गणतन्त्र दिवसकै दिन नेपालसहित 3 देशलाई मोदीले डरलाग्दो धम्की दिए। यी 3 देशमा भयो हल्ली खल्ली। सीमा नाकामा हतियार नचाउँदै दादागिरी देखाउने भारतीय गिरोहलाई सशस्त्रले गर्यो भाँटे कारबाही। यति धेरै गम्भीर घाइते। बिहानै जनमत पार्टीका कार्यकर्ता र प्रहरीबीच भयो डरलाग्दो युद्ध। यति धेरैको भयो अवस्था चिन्ताजनक। प्रधानमन्त्री देउबाले दिए गणतन्त्र दिवसको अवसरमा भारतलाई फ्याट्टै शुभकामना। कालापानीको बारेमा भने कूटनीतिक नोट पठाउन खुट्टा कमाउँदै। र गलवान क्षेत्रमा धमाधम संरचना बनाउँदै चीन। भारत चीन बीचको तनाव फेरि आयो सतहमा। ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। साथियों, आज के इस कार्यक्रम में एक और विषय को उठाना चाहता हूं। आप सभी इस बात के साक्षी रहे हैं कि भारत की छवि को धूमिल करने के लिए किस तरह अलग अलग प्रयास चलते रहे हैं। इसमें अंतर्राष्ट्रीय स्तर पर भी बहुत कुछ चलता रहता है। इससे हम ये कहकर पल्ला नहीं झाड़ सकते कि ये सिर्फ राजनीति है। ये राजनीति नहीं है, ये हमारे देश का सवाल है। और जब हम आजादी का अमृत महोत्सव मना रहे हैं तो ये भी हमारा दायित्व है कि दुनिया भारत को सही रूप में जाने। बहुत बड़ी कीमत उनको चुकानी पड़ेगी कि हमले के पीछे जो ताकतें हैं, जो भी गुनहगार हैं, उन्हें उनके किए की सजा अवश्य मिलेगी। भारतीय सीमा नाकाबाट जबरजस्ती नेपाल पस्न खोज्ने गिरोह र सशस्त्र प्रहरीबीच झडप हुँदा करिब 8 जना भारतीय गम्भीर घाइते भएका छन्। नेपालमा राष्ट्रिय सभाको निर्वाचन भइरहेको तथा सप्तरी र धनुषामा सीके राउतको जनमत पार्टीले उग्र आन्दोलन गरिरहेकाले सीमा नाकामा कडाई गरिएको छ। सोही क्रममा दादागिरी देखाउँदै केही भारतीय नागरिक नेपाल पस्न खोज्दा प्रहरीले रोकेपछि झडप भएको थियो। झडपमा दादागिरी देखाउने भारतीयहरू घाइते भएका छन्। झडप मध्य प्रदेशको सीमा नाकामा भएको थियो। भारतको 75औं गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले त्यहाँका राष्ट्रपति रामनाथ कोविन्दलाई शुभकामना सन्देश पठाउँदै उहाँको सुस्वास्थ्य र सुखका साथै भारतीय जनताको उत्तर प्रगति र समृद्धिको कामना गरेकी छन्। भारतको स्वतन्त्रताको 75औं वार्षिक उत्सव भारतमा आजादीका अमृत महोत्सवका रूपमा मनाइन लागेकोमा राष्ट्रपति भण्डारीले बधाई तथा शुभकामना व्यक्त गरेकी हुन्। त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउबाले पनि प्रधानमन्त्री नरेन्द्र मोदीलाई आज पठाएको सन्देशमा उनको सुस्वास्थ्य र सुखको कामनाका साथै भारतीय जनताको उत्तर प्रगति र समृद्धिको कामना गरेका छन्। सन्देशमा प्रधानमन्त्री देउबाले सामाजिक आर्थिक विकासमा भारतले हासिल गरेको उल्लेखनीय उपलब्धि तथा प्रविधि र नवप्रवर्तनमा गरेको प्रभावकारी प्रगतिको प्रशंसा गरेका छन्। प्रधानमन्त्रीले आगामी दिनमा नेपाल र भारत बीचको सम्बन्ध थप मजबुत हुँदै जाने विश्वास पनि व्यक्त गरेका छन्। यसैबीच परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गाले भारतसँग नेपालको न्यानो र मैत्रीपूर्ण सम्बन्ध रहेको बताएका छन्। भारतको 73औं गणतन्त्र दिवसको अवसरमा बुधबार एक शुभकामना सन्देश जारी गर्दै उनले यस्तो बताएका हुन्। नेपाल र भारत बीच न्यानो र मैत्रीपूर्ण सम्बन्ध छ। आगामी दिनमा यो सम्बन्ध थप प्रगाढ हुने विश्वास व्यक्त गर्दछु। भारतीय समकक्षी डाक्टर एस जयशंकरलाई खड्गाले पठाएको सन्देशमा भनिएको छ। सन्देशमा उनले भारतका जनताप्रति हार्दिक बधाई तथा शुभकामना व्यक्त गरेका छन्। जनमत पार्टी नेपालका नेता कार्यकर्ताले जनकपुरमा बुधबार बिहानैदेखि विरोध प्रदर्शन गरेका छन्। मध्य प्रदेशका 8 जिल्लाबाट राजधानी जनकपुर आइपुगेका जनमतका कार्यकर्ताहरूले लाठी भाँटासहित नगर क्षेत्रमा र्याली प्रदर्शन गर्दै राष्ट्रिय सभाको निर्वाचन भइरहेको स्थान तिरहुतिया गाछीतर्फ जान थालेपछि प्रहरीले अवरोध गरेको हो। अवरोधको क्रममा दुवै पक्षबीच झडप भइरहेको छ भने जनमतका केही कार्यकर्ताहरू घाइते समेत भइसकेको जनमत प्रेस मञ्चका संयोजक बीपी शाहले जानकारी गराएका छन्।
जनमत पार्टीले किसानलाई मल उपलब्ध गराउन माग गर्दै पूर्व घोषित कार्यक्रम अनुसार पहिला मल दे अनि निर्वाचन गर भन्ने नारासहित आन्दोलित भएको हो। किसानको मुद्दालाई सम्बोधन गराउनका लागि मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतलाई ज्ञापन पत्र समेत बुझाउने जनमतको कार्यक्रम रहेको छ। तर बिहानैदेखि नगर क्षेत्रमा पार्टीका कार्यकर्ताहरूले उग्र प्रदर्शन गरेपछि झडपको माहौल सिर्जना भएको हो। चीनले भारत प्रशासित काश्मीर स्थित लद्दाखको सीमावर्ती क्षेत्रको पेङ्गुङ तालमा पुल निर्माण गरिरहेको छ, जसले भारतमा नयाँ सुरक्षा चिन्ता बढाएको छ। दुई आणविक शक्ति सम्पन्न यी दुई मुलुकबीचको सीमा रेखाको वास्तविक नियन्त्रण एलएसी नजिक चीनले 400 मिटर लामो र 8 मिटर चौडा पुल निर्माण गरिरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतको विदेश मन्त्रालयले उक्त पुल करिब 60 वर्षदेखि चीनको अवैध कब्जामा रहेको क्षेत्रमा निर्माण भइरहेको र भारत सरकारले निर्माण गतिविधिलाई नजिकबाट नियालिरहेको जनाएको छ। मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले आयोजित पत्रकार सम्मेलनमा कुरा गर्दै सरकारले भारतीय भूमि पूर्ण रूपमा सुरक्षित रहेको सुनिश्चित गर्न आवश्यक सबै कदम चालिरहेको बताएका छन्। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक विवरण आज आउँदैछ। केन्द्रीय तथ्याङ्क विभागले बिहान 10 बजेपछि विवरण सार्वजनिक गर्ने जनाएको छ। प्रारम्भिक नतिजामा महिला र पुरुष सहित जम्मा जनसङ्ख्या, विदेशमा रहेका नेपालीको सङ्ख्या र नेपालमा जम्मा परिवार सङ्ख्या सार्वजनिक गरिने विभागले जनाएको छ। अहिले प्रारम्भिक विवरण मात्रै आउने र 6 महिनापछि विस्तृत नतिजा सार्वजनिक हुने बताइएको छ। विभागले भदौ 30 गतेदेखि असोज 28 गतेसम्म घर तथा घर परिवारको सूचीकरण तथा कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म मुख्य जनगणनाको काम गरेको थियो। बेलायत र चीनबाट 61 लाख डोज कोरोना विरुद्धको खोप अनुदान स्वरूप आउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखा अन्तर्गतको आपूर्ति शाखाका अनुसार जनवरीभित्रै उक्त खोप नेपालमा आउन लागेको हो। चीनले 40 लाख डोज साइनोभ्याक र बेलायतले 21 लाख डोज इन्स्ट्राजेनेका खोप अनुदान स्वरूप दिन लागेको हो। बेलायतले दिने इन्स्ट्राजेनेका खोप नेपालमा प्रयोगमा आइसकेको भए पनि चीनले दिन लागेको साइनोभ्याक खोप नेपालमा पहिलो पटक आउन लागेको खोप हो। स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्थापन शाखा प्रमुख सुरेन्द्र चौरासियाले पहिले 0.5 ml को सिग्नल डोजका लागि अनुमति भए पनि हाल 1 ml को डबल डोजको लागि अनुमति आएको हुँदा अब खोप आउँदा 1 ml को डबल डोजवाला खोप आउने बताएका छन्। साइनोभ्याक खोपलाई औषधि व्यवस्था विभागले यसअघि नै आपतकालीन प्रयोगको लागि अनुमति दिइसकेको छ। यो खोप भेरोसेल जस्तै हो। पहिलो डोज भेरोसेल लगाएकाले दोस्रो डोजको रूपमा साइनोभ्याक प्रयोग गर्न मिल्छ, चौरासियाले भने। यसअघि पनि चीनले खोप अनुदान दिँदै आएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मल कारखाना उद्योग स्थापना गर्न व्यवसायीलाई आग्रह गरेका छन्। मङ्गलबार प्रधानमन्त्री निवास बालुवाटारमा अफगानी नागरिकलाई सहयोग गरेर फर्किएका उद्योगी व्यवसायी र सरकारका प्रतिनिधिसँगको भेटमा प्रधानमन्त्री देउवाले नेपालमै मल कारखाना स्थापना गर्न आह्वान गरेका हुन्। उनले उद्योगी व्यवसायीले मल कारखाना स्थापना गरेमा सरकार सहयोग गर्न तयार रहेको पनि बताएका छन्। प्रधानमन्त्री देउवाले अफगानिस्तानमा खाद्यान्न सङ्कटको बेला मानवीय सहयोग गर्नु सरकारको दायित्व भएको भन्दै अफगानी नागरिकलाई सहयोग गरेकोमा सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरेका छन्। प्रधानमन्त्री देउवाले अहिले देश कोरोना भाइरसबाट आक्रान्त बनेको भन्दै सबैले स्वास्थ्यका मापदण्ड पूर्ण पालना गरेर कोरोनालाई परास्त गर्नुपर्ने बताएका छन्। उनले कोरोना विरुद्धको खोप सरकारको पहिलो प्राथमिकता भएकाले सबैले लगाएर कोरोनाबाट सुरक्षित हुन पनि आग्रह गरेका छन्। भारतले लगातार नेपालप्रति हेपाह प्रवृत्ति देखाइरहँदा पनि नेपाल सरकारले भने आत्मसमर्पणवादी नीति लिएको भन्दै सत्तारूढ गठबन्धनकै एक घटक राष्ट्रिय जनमोर्चाले आपत्ति जनाएको छ। दार्चुला जिल्लाको सदरमुकाम खलङ्गापारी महाकाली नदीको प्राकृतिक बहाव रोक्ने उद्देश्यले भारतीय पक्षले एकपक्षीय रूपमा तटबन्ध निर्माण गरिरहेको भन्दै राष्ट्रिय जनमोर्चाले आपत्ति जनाएको हो। अन्तर्राष्ट्रिय सीमा क्षेत्र नदीमा भारतले तटबन्धको निर्माण कार्य सुरु गर्नुभन्दा अगाडि निर्माणसँग जोडिएका सम्पूर्ण विवरण नेपाल सरकारलाई बुझाउनु पर्ने वा जानकारी दिनुपर्ने तर्फ पनि सो पार्टीले ध्यानाकर्षण गराएको छ।
सो विवरणको आधारमा भारतले निर्माण गर्न थालेको संरचनाले नेपाललाई के कस्तो असर पर्ने हो वा पर्ने होइन त्यसको निर्क्युल भएपछि नेपालले दिने सहमतिका आधारमा मात्र भारतले त्यो निर्माण कार्य अगाडि बढाउन सक्दछ, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले मङ्गलबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। अन्तर्राष्ट्रिय नियम अनुसार अन्तर्राष्ट्रिय सीमावर्ती क्षेत्र महाकाली नदीमा नेपाल तथा भारतले आफ्नो भूभागभित्र कुनै भौगोलिक संरचना निर्माण गर्नु परेमा एक अर्काको मुलुकको सहमति लिनुपर्नेमा अन्तर्राष्ट्रिय सीमावर्ती क्षेत्रमा नेपालको सहमति नलिई एकलौटी ढङ्गबाट संरचना निर्माण कार्य अगाडि बढाएर भारतले अन्तर्राष्ट्रिय नियम कानुन तथा प्रचलनको अतिक्रमण गरेको ठहर पनि सो पार्टीले गरेको छ। भारतको हेपाह प्रवृत्ति भन्दै राष्ट्रिय जनमोर्चाले उक्त तटबन्ध निर्माण कार्यलाई तत्काल रोक्न नेपाल सरकारसँग माग समेत गरेको छ। भारतले दशकौँदेखि दार्चुलाको कालापानीमा भारतीय सेना तैनाथ गरेको, लिपुलेक स्थित नेपाली भूमि अतिक्रमण गरेर सडक निर्माण र विस्तार गरिरहेको, दार्चुलाको मालघाट पारी तुइन तरिरहेका बेला भारतीय पक्षबाट नेपाली युवा जयसिंह धामीको हत्या गरिएको, दार्चुला स्थित नेपाली आकाशमा भारतले अनधिकृत तवरबाट हेलिकप्टर उडाउने काम गरेको स्मरण गराउँदै सो पार्टीले अहिले आएर नेपालको सहमति बिना तटबन्ध निर्माणको कार्यलाई भारतले अगाडि बढाएको भन्दै आपत्ति जनाएको हो। यसरी सिलसिलेवार रूपमा भारतले नेपालको सार्वभौम सत्ता तथा अखण्डतामाथि ठाडो हस्तक्षेप गर्दै आएको छ, तर नेपाल सरकारले यी विषयमा दृढतापूर्वक भारतसँग कुराकानी राख्न नसकेको प्रति पनि हाम्रो दलले सरकारको आत्मसमर्पणवादी नीतिको कडा विरोध गर्दछ, राष्ट्रिय जनमोर्चाले जारी गरेको विज्ञप्तिमा भनिएको छ।